सो हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल इट्स आइडिआरपी ब्लग्स। आज नयाँ ब्लग, नयाँ भिडियो। आज नयाँ भिडियो चाहिँ के हुन्छ भनेपछि हाउ टु राइड अ बाइक फर बिगिनर्सको लागि बाइक राइड गर्ने कसरी हो, के हो, अनि बाइक राइड गर्दाखेरि चाहिँ के कुराहरू ध्यान दिनुपर्छ, के कुराहरूलाई बुझ्नुपर्छ, अनि कस्तो के छ, कसरी राइड गर्न बाइक कसरी राइड गर्न सकिन्छ भन्ने कुराहरू हो। लेट्स स्टार्ट द भिडियो है गाइज। ल, आज चाहिँ मैले एउटा स्याम्पलको रूपमा यो बाइक, यो होन्डाको हिरोको 100cc को बाइक लिएर आएको छु होइन। 100cc मा चाहिँ हजुरलाई स्याम्पल गरेर इक्जाम्पल देखाउँछु कस्तो के गर्ने, कसो गर्ने। अब तपाईँ पहिलोचोटि चाहिँ बाइक सिक्दै हुनुहुन्छ होइन, चलाउन सिक्दै हुनुहुन्छ भने चाहिँ अब हजुरलाई धेरै कुराहरूको नलेज हुनुपर्छ। जस्तै चाबी, नर्मली चाबी लगाउने कहाँ के हो, यो डिजिटल, यो उसको के हो, डिजिटल त होइन, यो एनालिटिकल हो, यसको युजेसहरू के हो, यसको युजेस के हो, मिररको युजेस के हो होइन। अनि त्यसपछि अब यो जस्तै यो क्लच प्लेटहरू, गियर कसरी चेन्ज गर्ने, सिफ्ट गर्ने, यो साइड लाइटको के हो मिनिङ होइन, यो लाइटको के मिनिङ हो, यो ब्रेक कसरी लाउनुपर्छ, यो सबै कुराहरू म भन्दै जानेछु। ल है त, भिडियोलाई हेर्दै जानु, अगाडि बढ्दै जाने है त। ल, सो गाइज, फर्स्ट अफ अल चाहिँ सेफ्टी फर्स्ट है। सेफ्टी चाहिँ एकदम ध्यान दिनुपर्छ होइन। पहिला सुरुमा हेलमेट लगाइहाल्ने है, त्यसपछि मजाले बस्ने, चाबी चाहिँ गोजीबाट निकालेर यहाँ टच्च हालिहाल्नुपर्छ। त्यसपछि चाहिँ टक्क स्ट्यान्ड माथि गर्ने, अनि त्यसपछि तपाईँले अब चाबी अन गर्ने। अब यो बाइकमा चाहिँ अब प्रत्येक बाइकमा फरक हुन्छ। यो बाइक चाहिँ अब हिरोको 100cc को बाइक हो होइन। यहाँ चाहिँ अब तपाईँको न्युट्रल भनेर देखाउँछ कि बत्ती बल्छ होइन। न्युट्रल, यो बत्ती बलेछ भने चाहिँ तपाईँको बाइक न्युट्रलमा छ। न्युट्रल भनेको तपाईँले स्टार्ट गर्दाखेरि अगाडि पछाडि मुभ हुँदैन टाइपको होइन। यो बत्ती बले छैन भने चाहिँ तपाईँले यो गेट यो अगाडि थिचेर होइन, यसलाई चाहिँ न्युट्रलमा ल्याउनु पर्ने हुन्छ। यसलाई न्युट्रलमा ल्याउनु पर्ने हुन्छ। अनि यताको साइडको लाइटको बत्ती बलिरहेछ भने चाहिँ त्यो तपाईँको स्ट्यान्ड माथिको छैन भन्ने कुरा हो। यो दुइटा लाइट चाहिँ चिनाउने कुरा यही हो। अब यो चाबी अन गर्नुभयो, त्यसपछि अब यो भनेको चाहिँ तपाईँको यसलाई सेल्फ भन्छ। यो भनेको चाहिँ तपाईँको सेल्फ भन्छ होइन। यो भनेको लुकिङ मिरर भयो दुईतिर। यो भनेको चाहिँ अब लाइट भयो तपाईँको। यसको अगाडिको यो लाइट हुन्छ नि, त्यो चाहिँ त्यो बटनमा हुन्छ होइन। त्यसपछि तपाईँको यो लाइट अब माथि तल अब कसरी बुझ्नुहुन्छ, यो लाइट गऱ्यो भने माथि र तल चेन्ज हुन्छ। त्यसपछि यो भनेको यताको यो भनेको साइड लाइट भयो है। यो भनेको साइड लाइट भयो। यो भनेको चाहिँ हर्न भयो है। यो चाहिँ हर्न हुन्छ। यताको सेल्फ भयो, थाहा पाइहाल्नुभयो। यो भनेको चाहिँ अगाडिको ब्रेक हो होइन। अगाडिको ब्रेक भनेको चाहिँ यसलाई भन्छ, यतातिरको ब्रेक हो। यो भनेको चाहिँ क्लच हो। तपाईँको गियर सिफ्ट गर्दाखेरि चाहिँ लिनुपर्ने यो चाहिँ मेन इम्पोर्टेन्ट थिङ हो। अब यो भनेको चाहिँ गियर भयो। तपाईँले त्यही यो क्लच लिँदै यो गियर चेन्ज गर्नुपर्ने हुन्छ है। ल, कसरी स्टार्ट गर्नु छ हेरौँ है त। ल, सेल्फ लिनुभयो, स्टार्ट भयो है। स्टार्ट भयो। अब तपाईँले यो क्लच लिनुपर्ने हुन्छ गियर चेन्ज गर्नु। अब एक गियरमा हाल्नु पऱ्यो। त्यसपछि अनि तपाईँले अगाडिको एक गियर हाल्नुपर्ने हुन्छ। पछाडि गयो, फेरि एकचोटि देखाइदिउँ है। लगाएपछि अब एकचोटि फेरि स्टार्ट गरेर हेरौँ है त। यो सेल्फ लियो, सेल्फ लिएपछि यो हो। अब त्यसपछि अब गियर सिफ्ट गरेर हेरौँ है। यो क्लच लियो यहाँ, अब एक गियर पछाडि एक गियर हो, एक गियर भयो। अब त्यसपछि तपाईँको यो न्युट्रल यहाँ बत्ती वाला हुन्छ नि, यो चाहिँ हट्छ क्या। अब यो निभ्यो, यो भन्छ तपाईँको एक गियरमा लागिसक्यो भन्ने कुरा। अब त्यसपछि अनि स्लोली यो क्लचलाई बिस्तारै छोड्ने, अनि मजाले त्यो यो एक्सिलेटरलाई रेस्ट दिने, यसलाई रेस्ट दिने, मजाले रेस्ट दिने बिस्तारै, अनि यसलाई बिस्तारै छोडेर अनि अगाडि बढ्नुपर्ने हुन्छ। लगाइस यो एउटा प्रोसेस भयो चाहिँ हामीले सेल्फबाट कसरी स्टार्ट गर्यो भनेर एउटा बनायौँ होइन। अब चाहिँ हामीले किकबाट चाहिँ अब यो यसलाई चाहिँ किक भन्छ होइन। यसलाई किक भन्छ। अब किकबाट चाहिँ कसरी स्टार्ट गर्ने त, त्यसको लागि पनि पहिला तपाईँले चाहिँ यो गाडी चाहिँ न्युट्रलमा हुनुपर्छ। हरियो बत्ती बलेछ भनेको गाडी न्युट्रलमा छ। अब हामीले यो किकलाई यता अगाडि लिएर आउने, त्यसपछि किक हान्ने। किक हान्दाखेरि चाहिँ हामीले अब यसलाई यो क्लचलाई चाहिँ लिनु हुँदैन है। फेरि यो लियो भने नुई तलतिर जान्छ। यो लिने बित्तिकै तलतिर यो चाहिँ चिलित यो चिप्लिन्छ के, यो त्यस्तो गर्नु हुँदैन। त्यो यो क्लच पनि नलिकन, जस्तै हेर्नु यहाँ क्लच लिएछ है, यहाँ क्लच लिएछ। अब यहाँ हेर्नु है त, यो चिप्लिन्छ, लुलो भइहाल्छ क्या अटोमेटिक। यो अटोमेटिक लुलो हुन्छ। त्यसैले यो क्लचलाई लिनु हुँदैन, छोडिदिनुपर्छ। यसलाई रिलिज गरेर अनि त्यसपछि चाहिँ हामीले किक हान्नुपर्छ। अब ल है त, ल हेर्नु एकैचोटिमा किकमा स्टार्ट भयो। हो यसरी पनि हामीले बाइक स्टार्ट गर्न सक्छौँ। दुईवटा अर्को सेकेन्ड मेथड, कुनै बेला सेल्फ काम गरेर छैन भने चाहिँ किकबाट काम हुने गर्छ है त। लगाइस अब यो सबै कुरा फर्मालिटी फलो गरेर अब हाम्रो राइडर सरले चलाएर देखाउनुहुन्छ हजुरलाई एज ए इक्जाम्पल कसरी चलाउने भनेर है त। ल इक्जाम्पल हेर्नु त। ल
सबै उहाँ क्लोज लिएर क्लोज छोड्नुहुन्छ, त्यसपछि मजाले उहाँले चलाएर देखाउनुहुन्छ। सिम्पल छ गाइज, क्लच र ब्रेकको अनि तर यो गियरको फङ्सन सिक्यो भने मजाले हामीले बाइक दौडाउन सकिन्छ। केही गाह्रो छैन, बस आइडिया थाहा हुनु पर्यो, ट्रिक थाहा हुनु पर्यो, अलिकति ब्यालेन्स गर्न जान्नु पर्यो, गियर क्लच खेलाउन जान्नु पर्यो, बस यति भएपछि बाइक चलाउनु धेरै ठुलो कुरै छैन। गाइस हामीले चलाउनु त जान्यौँ होइन, अब यसलाई रोक्ने बेला चाहिँ कस्तो प्रोसेस गर्नुपर्छ, हामीले के ध्यान दिनुपर्छ भन्ने कुरा है त। रोक्ने बेला सिम्पली यहाँ क्लोज लगाएर अनि एउटा यो एक्सिलेटर रेस्टलाई चाहिँ मजाले कम गरेर त्यसपछि चाहिँ हामीले यो फुट ब्रेक टिप्नु पर्ने हुन्छ। फुट ब्रेकको काम भनेको त्यति बेलै हुन्छ। यसको मैले अघि डिफाइन गरेन होला, यसलाई चाहिँ फुट ब्रेक भन्छ है। यो फुट ब्रेक हो। अब फुट ब्रेक कति बेला युटिलाइज गरिन्छ भन्ने कुरा चाहिँ जस्तै अब हामीले रोक्ने बेला हुन्छ नि त, अब गाडी रोक्ने बेला हुने भएपछि चाहिँ जस्तै हामीले अब मजाले अब यसलाई बिस्तारै क्लच लिने होइन, अनि त्यसपछि यो रेस्टलाई कम गर्ने, त्यसपछि अनि यो ब्रेक सँगसँगै लिने कि एकैचोटि मजाले एकैचोटि ब्रेकलाई लिने हो। तिनटाको ब्यालेन्स गर्न सक्यो भने गाडी पनि रोक्न सजिलो छ। सो गाइज अब गर्दा गर्दै प्रोसेस के भन्छ, यसलाई चाहिँ साइड लाइट भन्छ होइन। अघि नै भनिसकेँ हजुरलाई मैले। अब यो साइड लाइट भयो, यसलाई चाहिँ कस्तो ठाउँमा कसरी बाल्न सकिन्छ भन्ने कुरा है। अब हामीले एउटा स्याम्पल गरेर देखाउँछौँ, एउटा मोडमा जान्छौँ, त्यहाँ गएर अन्त साइड लाइट बालेर देखाउँछौँ कस्तो मोडमा कस्तो साइड लाइट कताको साइड लाइट बाल्नुपर्छ भन्ने कुरा हेर्नु है त गाइज। सो गाइज अब इक्जाम्पलको लागि यो मोड छ है। अब पहिला यो मोड छ, त्यसपछि अब यो राइडर उता खडा छ होइन, अनि अर्को चाहिँ यो मोड भयो। अब तपाईँले दुइटै मोडतिर कतातिरको मोड गर्दाखेरि चाहिँ कतातिर साइड लाइट बाल्नुपर्छ भनेर देखाउँछौँ है त। अब पहिला चाहिँ यो मोडमा जाऊँ, यो मोडमा जाँदाखेरि चाहिँ अब यतातिरको साइड लाइट बाल्नुपर्ने हुन्छ। अब उसले गरेर देखाउँछ है त ल। सो गाइज अब उसले चाहिँ अब यो डाइरेक्सनको साइड लाइटतिर आउँदैछ, त्यताको साइड लाइट बाल्छ। हेर्नु त कसरी बाल्ने ल, हेर्नु यता आयो, यताको साइड लाइट बालेछ। यसरी हो हामीले साइड लाइट बाल्ने। जुन साइडतिर हजुर जाँदै हुनुहुन्छ त्यही साइडको चाहिँ साइड लाइट बाल्नुपर्ने हुन्छ कि। अब उसले यो साइड लियो, त्यसैले योतिरको साइड लाइट लियो कि उसले। अब अर्को साइडतिरको गरेर देखाउँछौँ है त। सो गाइज अब चाहिँ उसले अब अघि गयो आफ्नो राइट साइडतिर, अब लेफ्ट साइडतिर आउँदाखेरि कताको साइड लाइट बाल्नुपर्छ हेर्नु त ल। अब यतातिर आयो, उसले यतैको साइड लाइट बाल्यो कि। जुन साइडतिर जानुहुन्छ त्यही साइडको साइड लाइट बाल्नुपर्ने हुन्छ हो। यसरी साइड लाइटको हामीले युज गर्ने हो। हजुर जुन साइडतिर जानुहुन्छ त्यही साइडतिर साइड लाइट दिएर रोड क्रस गर्नुपर्ने हुन्छ अथवा बाइपास लिनुपर्ने हुन्छ। सो गाइस यो मिररको काम भनेको चाहिँ पछाडिहरू रोडमा चल्दाखेरि पछाडितिर गाडी आछ कि आएको छैन अथवा साइड काट्दाखेरि गाडी आछ कि आएको छैन भनेर युटिलाइज हुनको लागि चाहिँ काम हुन्छ गाइस। यो दुइटै मिररको काम। अरू त त्यस्तै हो गाइस, लगभग बाइक कसो चलाउने के गर्ने सबै भने। अब नर्मल फर्मल कुराहरू भनेको इनर भनेको त इन्जिनै भयो होइन, कस्तो तातेको यो इन्जिन भयो। अब यो भनेको चेन स्प्याकेट हो, यो चेनै हुन्छ भित्र। अब यो ट्यु टायर भयो, नर्मल कुराहरू, साइड लाइट भयो। यो चाहिँ लेग गार्ड हो। मोस्टली तपाईँको अब डेडली एक्सिडेन्ट नै हुन गयो भने पनि यसले तपाईँको फिटहरूलाई, तपाईँको निहरू हुन्छ नि, यस्तो निहरूलाई चाहिँ बचाउने काम गर्छ होइन। यसको इम्पोर्टेन्स भनेको यही हो। अब अरू त के हुने, यिनीहरू भनेको त अब ब्रेकहरू भयो कि। अब यसलाई चाहिँ साइलेन्सर भन्छ होइन। यिनीहरू इन्जिन भयो। यो ब्रेकको काम पनि हजुर थाहा नै पाउनुभयो होला होइन, यो ब्रेकको कामहरू। अरू त्यस्तै हो गाइस। ल अब बाइकलाई चाहिँ कसरी चलाउन सकिन्छ भन्ने कुरा मोटामोटी बाइकको आइडिया दिए, त्यसपछि चलाएर नि देखाएँ। अब यही कुराहरू हो। मेन कुरो हजुरले यो क्लचको र यो ब्रेकहरूको अलिकति कन्ट्रोल जान्नुभयो अनि रेसतिरको कन्ट्रोल जान्नुभयो भने हजुरले मजाले बाइक चलाउनुहुन्छ। अरू केही ठुलै कुरै छैन कि। अनि गाइस यो भनेको चाहिँ मिटर भन्छ होइन, एनालिटिकल मिटर हो होइन। यो चाहिँ अब तपाईँको गियर सिफ्ट गरेर जानुभयो, चेन्ज गर्दै जानुभयो, चलाउँदै जानुभयो, कुदाउँदै जानुभयो भने अनि तपाईँ कति किलोमिटर हिसाबले दौडिरह भनेर मिटर माथि हुन्छ। हाई स्पिड हुनुभयो भने अब तपाईँ खासै यो त 80सम्म गयो भने खेटा गर्छ सानो बाइक भएको भएर। अनि यो भनेको चाहिँ तपाईँ कति किलोमिटर गुड्यो भन्ने कुरा हो कि। यो मिटर देखाएको भनेको चाहिँ कति किलोमिटर गुड्यो भनेको। अब आजकलको अलिकति हेभी बाइक लिनुहुन्छ भने चाहिँ तपाईँको अलिकति पुरा डिजिटल हुन्छ क्या, डिजिटल हुन्छ। यो भनेको चाहिँ अब तपाईँको फ्युल मिटर भयो। ई भनेको एम्टी भइगयो, एफ भनेको फुल भइगयो। अब यो तपाईँको गाडीमा तेल कति छ भनेर यसले देखाउने चाहिँ यो मिटर हो यो है। अब यो भनेको चाहिँ तपाईँको अब लाइट राति हुँदा तपाईँहरूले अब जस्तै यो लाइट हो, लाइट बटन हो। तपाईँ लाइट यस्तो गर्नु भने अन हुन्छ होइन। लाइट अन हुँदाखेरि चाहिँ अनि यो बत्ती बल्ने गर्छ। बेलुका हजुर लाइट बालेको बेला थाहा हुन्छ। यो भनेको चाहिँ ट्याङ्की भयो। अब यहाँ चाहिँ तेल हालिन्छ हामीले होइन। यो पुरै ट्याङ्की भयो। अब तपाईँको बाइक हेरी कति लिटर खान्छ त्यसले त्यसमा डिपेन्ड हुन्छ। अनि ट्याङ्की चाहिँ यो भयो। अब यसमा चाहिँ नर्मल्ली यो चाबी हुन्छ। अनि यो तपाईँले यसरी खोलेर देख्नु है, नर्मल्ली यसलाई खोलेर
यसरी यहाँबाट चाहिँ तपाईँले तेल हाल्नुपर्ने हुन्छ होइन। यो तपाईँको तेल हाल्ने यो सिस्टम चाहिँ यहाँ तेल हालिन्छ। सबै बाइकको फरक फरक हुन्छ, हेरी हेरी हुन्छ। सो गाइस दिस मच फर टुडे है। आजको भिडियो यही नै हुन्छ। अब यो बाइकहरूको बारेमा अलिकति इन्फर्मेसन दिउँ, भिडियो बनाऊँ भनेर चाहिँ मैले अलिकति यहाँ फिल्डमै आएर चौरमा आएर हजुरलाई भिडियो बनाएको हो। यो बिगिनरको लागि हो, जसले अब अलरेडी चलाइरहनु भएको प्रो हुनुहुन्छ उहाँहरूको लागि त सायद मैले कति कुरा जाने छैन होला, थाहा छैन होला, हजुरहरूलाई बढी नै थाहा होला होइन। यो जस्ट बिगिनरहरूको लागि भर्खर बाइक सिक्दै हुनुहुन्छ, ट्रायल दिने चक्करमा हुनुहुन्छ भने चाहिँ हजुरको लागि यो चाहिँ भिडियो एकदम मस्त दामी हुनेवाला छ। अलिकति नलेज लिएर जानु, अलिकति सिक्नु, अलिकति नसिकिकन चाहिँ पर्फेक्ट हुँदैन होइन। अलिकति ग्राउन्डतिर गएर चलाउनु, अलिकति नलेज लिएर चलाउनु, नत्र भने फेरि एक्सिडेन्ट पनि हुनसक्छ होइन। अलिकति सेफ्टी मेजर फलोअप गरेर त्यसपछि चाहिँ अनि गाडी लिएर रोडमा हिँड्नु होला, ट्रायल दिनु होला, कटिहाल्छ। बाइक चलाउनु ठुलो कुरो होइन होइन, मजाले लाइसेन्स निकाल्नु पनि धेरै गाह्रो कुरा छैन। ल गाइस यही नै हो आजलाई भिडियो। थ्याङ्क्स फर वाचिङ, हेभ अ नाइस डे।